अब चाहिँ मैले 8 क्लासको अभिधर्म क्लास लिन लागेको हुँ। अभिधर्म क्लास भन्दा पहिले यो अभिधर्मको अलिकति ब्याकग्राउन्ड अनि अभिधर्म केलाई भनिन्छ भन्ने विषयमा म बताउन चाहन्छु। भगवान बुद्धले 45 वर्षसम्म बहुजन हित र सुखका लागि देशना गर्नुभएको सबै उपदेशहरूलाई 3 वटा पिटकमा विभाजन गरेर संग्रह गरिएका छन्। 3 वटा पिटक भन्नाले सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक। व्यवहारिक जीवन कसरी सुखमय गर्न सकिन्छ भन्ने व्यवहारिक कौशल्यको निम्ति देशना गर्नुभएका उपदेशहरू चाहिँ सूत्र पिटकमा संग्रह गरिएका छन्। मानव जीवन व्यवस्थित बनाउनको लागि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर प्रज्ञप्त गर्नुभएका नियमहरू विनय पिटकमा संग्रह गरिएका छन्। अनि जीवनको वास्तविक सत्य र संसारको वास्तविक सत्य अवबोधको निम्ति देशना गर्नुभएको उपदेशहरू चाहिँ अभिधर्म पिटकमा संग्रह गरिएका छन्। त्रिपिटक ग्रन्थमा अभिधर्मको आफ्नो विशिष्ट स्थान छ। भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नु भइसकेपछि चौथो सप्ताहको रूपमा 7 दिन 7 रात रत्नागर चैत्यमा अभिधर्मको चिन्तन मनन र परामर्श गर्नु भएको थियो। सप्त सप्ताह त थाहा छ है तपाईहरुलाई। प्रथममा चाहिँ बोधि पलङ्क सप्ताह भनेर, अनि दोस्रो चाहिँ अनिमिष सप्ताह, तेस्रो संक्रमण सप्ताह, अनि यो चौथो चाहिँ रत्नागर सप्ताह भनिन्छ। भगवान बुद्धले अभिधर्मको बारेमा यो चिन्तन मनन परामर्श गर्नुभएको थियो त्यो बेला। अनि अभिधर्मको उपदेश चाहिँ 7औं वर्षावासको समयमा त्रयस्तिंश देवलोकमा जानु भएर आफूलाई जन्म दिने आमा सन्तुष्टि देवपुत्र भनेर नाम पनि भनिरहेको छ कहीं, तर पाली अर्थ कथामा त यो देखिँदैन। आमा देवपुत्र प्रमुख 10,000 चक्रवालबाट समागम भएका देवगणहरूलाई 3 महिनासम्म नदीको धार जस्तै अटुट रूपले, निरन्तर रूपले, सतत रूपले देशना गर्नुभएको थियो। भगवान बुद्धले यसरी 3 महिनासम्म देवलोकमा दिनुभएको अभिधर्म उपदेशलाई सारांश रूपमा मनुष्य लोकमा सबभन्दा पहिले प्रज्ञामा एतदग्र प्राप्त अग्रश्रावक सारीपुत्र महास्तवीलाई बताउनु भएको थियो। अनि सारीपुत्र महास्तवीले आफ्ना 500 जना शिष्यहरूलाई बताउनु भएको थियो है। भगवान बुद्धले चाहिँ त्रयस्तिंश देवलोकमा देवताहरूलाई चाहिँ विस्तृत रूपले दिनुभएको भयो। अनि मनुष्य लोकमा चाहिँ सारीपुत्र भन्टेलाई संक्षिप्त रूपमा, अनि सारीपुत्र भन्टेले आफ्ना 500 जना शिष्यहरूलाई धेरै विस्तृतले पनि हैन, संक्षिप्तले पनि हैन, ठिक्क किसिमले बताउनु भएको थियो है। नाटी विठा र नाटी संक्षेप नय भनिन्छ त्यसलाई। विस्तृतले पनि हैन, संक्षिप्तले पनि हैन, ठिक्क किसिमले बताउनु भएको भयो। अनि यो अभिधर्म देशनालाई भगवान बुद्धको महापरिनिर्वाण पछि प्रथम संज्ञान गर्नु भएका संगीतकारहरूले पिटकको रूपमा अभिधर्म पिटक, निकायका रूपमा चाहिँ खुड्डक निकाय, अनि अङ्गको रूपमा वैयाकरण, 9वटा अङ्ग छन्, तीमध्ये वैयाकरण अथवा व्याकरणलाई भनेको हो। धर्मस्कन्धको रूपमा 42,000 र ग्रन्थको रूपमा चाहिँ यो 7 वटा ग्रन्थहरू धम्मसङ्गनी, विभङ्ग, धातु कथा, पुगल्पन्यति, कथावथु, यमक र पठान गरेर 7 वटा ग्रन्थहरूमा विभाजन गरेर देखाउनु भएको छ। अहिले हामीले 7 वटा ग्रन्थ पढ्ने हैन, 7 वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई संक्षिप्त रूपले देखाइएको अभिधर्मार्थ संग्रहलाई पढ्ने हो है। हामीले त्यो विस्तृत रूपले पढ्ने हैन, संक्षिप्त रूपमा। अब चाहिँ अभिधर्म भनेको के हो त
हुन त तपाईले 60 क्लासमा पनि अभिटर्म पढ्नु भइसक्यो है। अभिटर्म पढ्नु भइसक्यो। अहिले चाहिँ यो अलिकति मैले सम्झाइदिएको भन्नु पर्ला है। अभिधम्ममा अभि र धम्म भन्ने चाहिँ दुईवटा शब्द मिलेर बनेको छ यो अभिधम्म भन्ने शब्द। अभि भन्ने एउटा अनि धम्म भन्ने एउटा। अभिको अर्थ के त भन्दाखेरि यसको विभिन्न अर्थहरू छन्, तीमध्ये अतिरिक्त अथवा विशिष्ट भनेर चाहिँ अर्थ दिन्छ यो अभिले। अनि धर्मले, धर्म शब्दको पनि विभिन्न अर्थ मध्ये स्वभाव भनेर चाहिँ अर्थ दिन्छ। यहाँ लिनुपर्ने अर्थ चाहिँ स्वभाव हो। धर्म पनि, धर्म मात्र भन्यो भने धर्म पनि स्वतन्त्र धर्म, अभिधर्म भनेर दुईवटा भएकोमा यो धर्म शब्द परस्परमा मिले पनि हैन, अभिधर्म चाहिँ स्वतन्त्र धर्म भन्दा अतिरिक्त र विशिष्ट भएकोले, अभिधर्म स्वतन्त्र धर्म भन्दा अतिरिक्त र विशिष्ट भएकोले अभि अतिरेको धर्म अभिधर्म भन्ने यो चाहिँ पाली भाषाबाट परिभाषा दिएको भयो। अनि अर्कोमा चाहिँ अभिको अर्थ विशेषो गरेर धम्मो अभिधम्मो भनेर चाहिँ देखाइराखेको छ। अब यो अभिधर्म भनेको के भयो त भन्दाखेरि स्वतन्त्र धर्म भन्दा अतिरिक्त र विशेष भएकोले अभिधर्म भनेको हो। अब उदाहरणको लागि भनौँ कि सूत्र पिटकमा भए अब यो धर्मपदको गाथा एउटा छ नि, कुशलं कटबं बहुङ भनेर। कुशलं कुशल पुण्य कार्यलाई काटबं बहुङ धेरै गर्नुपर्छ आदि रूपले मात्र भनेको छ। कुशल भनेको के हो, यो कुशल चाहिँ कति प्रकारका छन्, स्कन्द आयतन धातु सत्यका रूपमा चाहिँ के हुन् भनेर देखाइएको छैन सूत्र पिटकमा। अभिधर्ममा चाहिँ कुशल भनेको अनवज सुख विपाक लक्षण दोष रहित भएर राम्रो फल दिने लक्षण भएको स्वभावलाई कुशल भनेर चाहिँ स्पष्ट रूपले देखाएको छ। अनि यो कुशल पनि हैन, अब संक्षिप्तमा 21 वटा, विस्तृतमा 37 वटा, अनि ती चित्तसँग संप्रयुक्त हुने चैसिकहरूको स्वरूप त्यति मात्र होइन, यी संप्रयुक्त चैसिकहरूलाई समेत स्कन्द आयतन धातुको रूपमा विभाजन गरेर देखाएको छ। यसरी चाहिँ यो स्वतन्त्र धर्म भन्दा विशिष्ट र अतिरिक्त भएकोले अभिधर्म बनिएको हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो सबभन्दा पहिले है। अनि चाहिँ अब तपाईहरुले 7 क्लासमा अभिधर्म पढ्नु भइसक्यो, चित्तकाण्ड र चैसिक काण्ड। अहिले 8 क्लासमा आएर चित्त, चैसिक र प्रकीर्णक काण्ड भनेर 3 वटा चाहिन्छ। अनि के थप पढ्नु पर्यो भन्दाखेरि यहाँ 8 क्लासमा पाली पनि पढ्नु पर्छ है। हामीले अहिले पाली पनि पढ्नु पर्छ, पाली पनि कण्ठ गर्नुपर्छ। पहिले 7 क्लासमा पढ्दाखेरि पाली चाहिँदैन, तर अहिले चाहिँ हामीले पाली पढ्नु पर्छ। त्यसैले यो पालीलाई पनि म अलिक गाह्रो अथवा गाथाहरू चाहिँ पढ्न लगाउँछु, प्र्याक्टिस गर्न लगाउँछु। सबभन्दा पहिले चित्तकाण्ड देखिरहनु भएको छ है, तपाईहरुले देख्नु भएको छ है? छ गुरुमा। चित्तकाण्ड भनेर अब हाम्रो सुरु हुन्छ। अब चित्तकाण्डमा पनि सबभन्दा पहिले यहाँ गाथा आएको छ। गाथा है, सम्मा सम्बुद्ध मतुलं सत्सतम गनुतमं अभिवादीय भाषिसं अभिधम्मठसंगं भनेर यो पहिलो गाथा आयो। यो गाथा पढ्नु भन्दा पहिले हामीले यो शब्दहरू कसरी चाहिँ मिलिरहेको छ है, यो शब्दलाई पहिला चाहिँ परिच्छेद गर्नुपर्छ, अनि मात्र अर्थ दिनलाई सजिलो हुन्छ। यहाँ हेर्नुस् त, सम्मा सम्बुद्ध मतुलं भन्ने यो एउटा पाठ भयो, ससधम्म गनुतमं भनेको अर्को पाठ, दोस्रो पाठ भयो, अभिवादीय भाषिसं तेस्रो पाठ भयो, अभिधम्मठसंगं यो चौथो पाठ भयो। अब यहाँ पहिलो पाठ सम्मा सम्बुद्ध मतुलं भनेकोमा यहाँ सन्धि भइरहेको छ। सम्मा सम्बुद्ध
मटुलङ। अब हुन तपाईहरुले 7 क्लासमा पनि सन्धि पढ्नु भइसकेको छ। अब यो सन्धिलाई हामीले यहाँ प्रयोग गर्नु पर्यो। यसलाई पदच्छेद गर्दाखेरि तल हेर्नुस् त सम्मा सम्बुद्धं अटुलङ भनेर पदच्छेद गर्नुपर्छ है। अनि ससटम गनुटमङमा पनि यहाँ गनुटमङमा सन्धि भइराखेको छ, त्यसैले त्यसलाई छुट्याएर गण र उत्तम भनेर पदच्छेद गर्नुपर्छ। अर्को अभिटम ठसङ्गमा अभिटम अनि अठ सङ्ग भनेर चारवटा पर्छ। यसरी छुट्यायो भने अनि अर्थ दिनलाई सजिलो हुन्छ। अब यहाँ अर्थ हेर्नुस् त, यो अर्थ चाहिँ दुई प्रकारले, यो चाहिँ हाम्रो किताबमा भएको माथिको अर्थ किताबमा भएको भयो है। अलिकति लामो भएकोले तपाईहरुलाई गाह्रो हुन्छ कि भनेर मैले संक्षिप्तमा सजिलोसँग पनि यहाँ अर्थ दिइरहेको छु। गुरुमा हजुर, यो कुन किताबबाट हो? यो अभिधर्मार्थ संग्रह भन्ने किताब छ नि, तपाईहरुसँग छैन त्यो किताब? किताब छैन गुरुमा, अहिले ज्ञानपुनिक महासवीर पण्डेले लेख्नु भएको अभिधर्म संग्रह। हजुर, अभिधर्मार्थ संग्रह अहिले नयाँ किताब पनि निस्किसकेको छ गुरुमा। निस्क्यो र हामीलाई थाहै भएन। बढ्यान पण्डेलाई एकचोटि कन्ट्याक्ट गर्नुस् न है। हुन्छ गुरुमा, अहिले नयाँ निस्केको छ। अब यहाँ हेर्नुस् त, यो गाठामा चाहिँ कर्ता छैन। अभिधर्मार्थ संग्रहलाई बताउने छु भनेर यहाँ बताउने छु, यो भाषिसङ्घ भनेको क्रिया हो, यो क्रियाको कर्ता छैन, त्यसैले यहाँ चाहिँ मैले भनेर यो थपिदिएको भयो है। मैले भनेर यो कर्ता राखिदिएको। यहाँ मैले भनेको कसलाई भनेको थाहा छ तपाईलाई? यो ग्रन्थ कसले लेखेको होला थाहा छ? अनुरुद्धाचार्यले लेख्नु भएको। यो अनुरुद्धाचार्य, अनुरुद्ध आचार्य, उहाँलाई पनि एकजना चाहिँ उपासकले प्रार्थना गरेकोले है। यो ग्रन्थ चाहिँ नम्बर भन्ने चाहिँ श्रद्धावान उपासकले प्रार्थना गरेकोले अनुरुद्धाचार्यले लेख्नु भएको हो। यो अभिधर्मार्थ संग्रहको अन्तमा एउटा गाथा छ, चरित्र शोभित विशाल कुलोदयेन सद्दाभिहुद्ध परिशुद्ध गुणोदयेन भनेर एउटा गाथा छ। चरित्रशीलले सुशोभित हुनु भएको रे, विशाल कुलमा उत्पन्न भएको श्रद्धावान नम्ब नामको दायकले अथवा उपासकले अभिधर्मार्थ संग्रह लेख्नको लागि हैन अनुरुद्धाचार्यलाई प्रार्थना गरेकोले अनि उहाँ अनुरुद्धाचार्यज्यूले यो अभिधर्मार्थ संग्रह ग्रन्थ लेख्नु भएको हो। त्यसैले यहाँ मैले भनेको यो अनुरुद्धाचार्यले आफूलाई भनेको भयो। यहाँ अर्थ दिइराखेको हेर्नुस् त, सत्पुरुषहरूको परमार्थ हिसाबले विद्यमान भएको धर्म भनेको चाहिँ यो सद्धर्म, सत्धर्ममा सद्धर्मको अर्थ दिएको हो यो है। अलि लामो छ अलि लामो छ है। सद्धर्मको अर्थ सत्पुरुषहरूको धर्म सद्धर्म, अनि अर्को पनि अर्थ परमार्थ हिसाबले विद्यमान भएको धर्म है। यो चाहिँ सद्धर्मको अर्थ दिएको भयो। अनि गणको अर्थ छ नि यहाँ, गणको अर्थ चाहिँ विशेष रूपले प्रख्यात भएका, अविद्या उखिलिसकेका, उत्तम आर्य पुर्गल, अनि सलाई पनि अर्थ दिएर शहीद हुनु भएका भनेर यो ससटम गणुटमको अर्थ हो। यो यहाँदेखि सत्पुरुषहरूको देखि लिएर पुर्गल शहीद हुनु भएकासम्म है। अनि अर्को चाहिँ शील आदि गुणले कसैसँग समान नहुनु भएका भनेको यो अटुलङ भन्ने शब्दको अर्थ दिएको हो। शील आदि गुणले कसैसँग समान नहुनु भएका, अटुलङको अर्थ। अनि अर्को चाहिँ अब सम्मा सम्बुद्धको अर्थ आउँछ, संस्कृत असंस्कृत रूपले भेद भइरहेको धर्मलाई यथार्थ रूपले स्वयम्भू ज्ञानले स्वयं आफैले जानिलिनु भएका सम्यक सम्बुद्धलाई भनेको यो सम्यक सम्बुद्धको अर्थ दिएको भयो।
अभिवादन गरिसकेपछि भनेको अभिवाद्यको अर्थ है। अनि अभिधम्मर्थसङ्ग्रहको अर्थ चाहिँ 7 वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्त रूपले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु भनेर यो चाहिँ विस्तृत रूपले अर्थ भयो है। यो अर्थ अलि चाहिँ तपाईलाई गाह्रो हुन सक्छ, त्यसैले मैले संक्षिप्तमा तल दिइराखेको अर्थ हेर्नुस् त, यो अर्थ मात्रै तपाईले पढ्नु भए नि हुन्छ। अब सकिन्छ भने माथिको पढ्नुस् हैन, यदि त्यो गाह्रो लाग्छ भने तलको अर्थ हेर्नुस् त। यहाँ गुरुमा यो किताबमा पनि यस्तै लेखिराख्नु भएको छ कि? किताबमा पनि यो माथिको छ, यो तलको चाहिँ छैन। तलको चाहिँ यो मैले चाहिँ संक्षिप्तमा सरल रूपले दिएको भयो है। हजुर, यो मात्र लेख्दा पनि, तलको मात्र लेख्दा पनि हुन्छ होला है? हुन्छ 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 हजुर हुन्छ। दुईटा गाथाको चाहिँ यसरी अर्थ दिएको छु मैले। अर्को त यही किताबकै हो, यो अलिकति तपाईलाई गाह्रो होला भनेर। यहाँ हेर्नुहोस् त, अब तलको अर्थ हेर्नुहोस् है, यो सरल छ। मैले 3 प्रकारका सद्धर्म, यो सद्धर्मको अर्थ दिएको भयो। सद्धर्म 3 प्रकारका सद्धर्म। अब यहाँ तल आउँछ त्यो 3 प्रकारका सद्धर्म भनेका के हुन् भनेर। अनि उत्तम आर्यगण सहित हुनु भएका है, यो गणको अर्थ छ नि, गणुत्तमको अर्थ हो यो। उत्तम गणुत्तममा गण र उत्तम, उत्तमलाई उत्तम भनेरै अर्थ दियो, अनि गणलाई चाहिँ आर्यगण सहित हुनु भएका, सको अर्थ चाहिँ सहित हुनु भएका। अनि चाहिँ अटुलङको अर्थ यहाँ शील इत्यादि गुणले कसैसँग समान नहुनु भएका। सम्यक समा समुद्रलाई चाहिँ सम्यक समुद्रलाई भनेर नै भने, त्यसको अर्थ छुट्याएन। अभिवादन गर्दछु भनेर यहाँ वाक्य एउटा चाहिँ भयो हैन। अनि त्यो वाक्य अन्त भएपछि अभिवादन गरिसकेपछि भनेको यो अभिवादीयको अर्थ हो। अनि अभिधम्मर्थसङ्ग्रहको अर्थ चाहिँ 7 वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्तले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई बताउने छु। यो अभिधर्मार्थ सङ्ग्रह भनेको के हो भन्यो भने यो अर्थ भयो। अभिधर्म चाहिँ 7 वटा ग्रन्थ छन् हैन, त्यसमा चाहिँ व्याख्या गरिराखेको अर्थलाई संक्षिप्तले मात्र यो ग्रहण गरेर देखाएकोलाई चाहिँ अभिधर्मार्थ सङ्ग्रह भनिन्छ है। अब तपाईहरुलाई चाहिँ सरल लागेको कुन चाहिँ भयो यो हो, यो सरल लाग्छ, सहिलो छैन। हजुर गुरुमा, यो भयो भने त्यति चाहिँ उ छैन हैन, सहिलैसँग अर्थ दिन सकिन्छ। बुझ्न माथिको हुन्छ। धेरै चाहिँ अब विस्तृत रूपमा यो सबै अर्थ आउने गरी दिइराखेको भयो। सकिन्छ भने यो माथिकै तपाईले पढ्नुस् हैन, गाह्रो लाग्छ भने तलको पढ्नु भए नि हुन्छ। अब यो तलकोलाई फेरि एकचोटि गाथा मात्रै हेरेर अर्थ दिन्छु है। यो गाथा आयो भने अर्थ पनि आयो, अलग त्यति पढिराख्नु परेन। यहाँ 3 प्रकारका सद्धर्म, ससधर्म गणुत्तममा 3 प्रकारका सद्धर्म, उत्तम आर्यगण सहित, सहित भनेको यो सको अर्थलाई भनेको सहित हुनु भएका। अनि अटुलङको शील इत्यादि गुणले कसैसँग समान नहुनु भएका सम्मा समुद्र सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु भनेर यो वाक्य टुङ्ग्याउने। अनि अभिवादन गरिसकेपछि भनेको यो अभिवाद्यलाई भनेको है। पछि के गर्ने त? अभिधम्मर्थसङ्ग्रहं 7 वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराख्नु भएको अर्थलाई संक्षिप्तले ग्रहण गरिराखेको अभिधर्मार्थ सङ्ग्रहलाई भाषीसँग बताउने छु। यो भयो। अब यो गाथाले के देखाउँछ त भन्दाखेरि प्रणाम र प्रतिज्ञालाई देखाउँछ रे। यहाँ हेडिङ नै प्रणाम र प्रतिज्ञा भनेर लेखिरहेको छ। यो सम्मा समुद्र गाथा संक्षिप्त रूपले प्रणाम र प्रतिज्ञालाई देखाइएको गाथा हो है। अब यो प्रणाम भनेको सम्मा सम्बुद्धदेखि लिएर हैन यहाँ अभिवाद्यसम्म चाहिँ यो प्रणाम भयो। प्रणाम चाहिँ
यहाँ चाहिँ प्रणामलाई यहाँ टुङ्ग्याएर अर्थमा चाहिँ स्पष्ट छ, अभिवादन गर्दछु। यो अर्थलाई चाहिँ हेर्नुहोस् त, यो मैलेदेखि अभिवादन गर्दछु भनेको यो के भयो, यो प्रणाम गरेको भयो है। अनि अभिवादन गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई बटाउने छु भनेको त्यो प्रतिज्ञा गरेको भयो। बुझ्नुभयो है? यो चाहिँ सरल रूपले यो तलको अर्थ भयो। अब माथिको पढ्नलाई पनि अब सजिलो त बनाउनु पर्यो नि हैन, त्यसैले माथिकोलाई अब एकचोटि फेरि बुझाउन चाहन्छु म। मैले कर्ता नभएकोले कर्ता थपिदिएको भयो। अनि सधम्म भन्ने शब्द छ, सधम्म भनेको सत्पुरुषहरूको धर्मलाई सधर्म भनेर भनिन्छ, त्यसैले सत्पुरुषहरूको यो धर्म भनेर यहाँ अर्थ दिएको भयो। अनि त्यो धर्म पनि के त भन्दाखेरि परमार्थको हिसाबले विद्यमान भएको धर्म। अब परमार्थ भनेको के हो भनेर पछि आउँछ, यो विद्यमान भएको धर्म है, त्यसको बारेमा परमार्थ भनेको के हो, प्रज्ञप्ति भनेको के हो पछि आउने हुनाले यहाँ त्यतिकै छोडौं। अनि विशेष रूपले प्रख्यात भएका अविद्या उखेलिसकेका उत्तम आर्य फुटगलहरू सहित हुनु भएका भनेको यो गणुत्तमको चाहिँ अर्थ दिएको हो है, गण र उत्तमको। यहाँ चाहिँ उत्तम कसरी उत्तम भएको त भन्दाखेरि अविद्या उखेलिसकेका, अविद्या भनेपछि त यो अरन्ट नै भइसकेकाहरूलाई लिइराखेको भयो उत्तम आर्य फुटगलहरू। अविद्या नै उखेलिसक्यो भनेपछि त सम्पूर्ण रूपले नै क्लेश प्रहान गरिसकेको भयो, त्यसैले एकदम चाहिँ पवित्र भएका आर्य फुटगलहरू सहित हुनु भएका भनेर यो व्याख्या गरेर अर्थ दिएको भयो। अनि शील आदि गुणले कसैसँग समान नहुनु भएका भनेको चाहिँ यो भगवान बुद्धको विशेषण भयो, सम्यक सम्बुद्धको विशेषण। शील आदिले अब समाधि, प्रज्ञा, विमुक्ति ज्ञान दर्शन भनेर यो चाहिँ आदिले लिनु पर्यो हैन। त्यस्तो गुणले कसैसँग पनि समान छैन, भगवान बुद्धसँग समान हुने त कोही पनि छैन नि हैन। अनि संस्कृत असंस्कृत रूपले भेद भइरहेको धर्मलाई यथार्थ रूपले स्वयम्भू ज्ञानले स्वयं आफैले जानी लिनु भएका भनेको यो सम्यक सम्बुद्धलाई अर्थ्याइएको हो है। सम्मा सम्बुद्धमा पनि सम्मा भन्ने एउटा शब्द छ, सम भन्ने एउटा, बुद्ध भन्ने एउटा, तीनटा शब्द मिलेर भनिरहेको छ। सम्यक भनेको यथार्थ रूपले है, यथार्थ रूपले, सम्यक भनेको यथार्थ रूपले भनेको के हो, संस्कृत असंस्कृत रूपले भेद भइरहेको धर्मलाई यथार्थ रूपले यो लौकिक धर्म लोकोत्तर धर्मलाई भनेको भयो। अनि सङ्घ भनेको स्वयं आफैले है, अरूका चाहिँ सिकेर हैन, स्वयं आफैले। अनि बुद्ध भनेको जानी लिनु भएकोलाई सम्यक सम्बुद्ध भनिन्छ। एउटा एउटा शब्दको अर्थलाई चाहिँ यो छुट्याएर दिइरहेको छ। हुन त यो विस्तृत रूपले पढ्न सके त राम्रो हो है। अनि अभिवादिएको अर्थ चाहिँ अभिवादन गरिसकेपछि, अनि यो चाहिँ जोडा भयो, तलकोसँग जोडा। अभिधर्मार्थ सङ्ग्रहलाई बटाउने छु, संक्षिप्तमा भन्यो भने अभिधर्मार्थ सङ्ग्रहलाई बटाउने छु। अब यो अभिधर्मार्थ सङ्ग्रह भनेको कस्तो त भन्दाखेरि 7 वटा अभिधर्म ग्रन्थमा व्याख्या गरिराखेको अर्थलाई संक्षिप्त रूपले ग्रहण गरिराखेको है। अभिधर्मार्थ सङ्ग्रहलाई बटाउने छु भनेर यसरी चाहिँ यो अर्थ दिइराखेको भयो। अब तपाईहरुले चाहिँ अब हुन्छ आफुलाई मन परेको यो दुईटा मध्ये एउटा अर्थ दिन सक्नुहुन्छ। अब यहाँ 3 प्रकारका सधर्म भनेर आइराखेको हुनाले त्यो 3 प्रकारका सधर्म भनेको के हो त? परियति, पटिपटि, पटिवेदलाई भनेको हो है। 3 वटा सधर्म भनेको। परियति भनेको के हो, पटिपटि भनेको के हो, पटिवेद भनेको के हो, यो पनि हामीले यहाँ चाहिँ दिइराखेको यो परियति नै भइहाल्यो। पटिपटिलाई प्रतिपटि भनेर भनिन्छ हैन, पटिवेदलाई प्रतिवेद, यो चाहिँ संस्कृतिकरण गरेको भयो। त्यसैले 3 प्रकारका सधर्म भनेको परियति सधर्म, प्रतिपटि सधर्म, प्रतिवेद सधर्म। परियति सधर्म भन्नाले चाहिँ यो मानव जीवनलाई व्यवस्थित बनाउनको लागि
सुख शान्ति र निर्दोषपूर्वक जीवन जिउनको लागि सिक्नै पर्ने है, बुझ्नै पर्ने, अध्ययन गर्नै पर्ने धर्मलाई परियति भनेर भनिन्छ है। हाम्रो जीवनलाई व्यवस्थित बनाउनको लागि, हाम्रो जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि हामीले सिक्नै पर्ने पर्याप्निटबाटी परियति भनेर पाली भाषामा त्यसरी भनिरहेको छ। सिक्नै पर्ने भएको विषयलाई चाहिँ परियति भनेर भनिन्छ। अब यो परियति भन्दाखेरि के लिने त? त्रिपिटक पाली भयो र अर्थकथाहरू है। त्रिपिटक पाली अर्थकथाहरूलाई परियति भनेर भनिन्छ। अनि प्रतिपन्नीको चाहिँ आचरण गर्नेलाई भनिन्छ। अब आचरण गर्ने भनेको शील पालन गर्ने भयो। ढुटाङ्ग भनेर छ, त्यस्तो ढुटाङ्गलाई आचरण गर्ने। त्यस्तै कर्मस्थान भावना अभ्यास गर्ने भनेको मतलब समठ ध्यान भावना अभ्यास गर्ने, विपस्सना ध्यान भावना अभ्यास गर्नेलाई प्रतिपत्ति सद्धर्म भनेर भनिन्छ। अनि प्रतिवेद सद्धर्म भनेको यथार्थ रूपले जान्नुपर्ने मार्ग ज्ञान फल, मार्ग फल निर्वाणलाई चाहिँ प्रतिवेद भनेर भनिन्छ है। धर्मलाई अभ्यास गरेर प्राप्त हुने यो ज्ञानहरू, यस्तै निर्वाणलाई प्रतिवेद सद्धर्म भनेर भनिन्छ। अनि यहाँ गाथामा अनि यो गाथाको अर्थ दिँदाखेरि यहाँ 7 वटा अभिधर्म ग्रन्थमा भनिरहेको छ नि। त्यसैले अब यो 7 वटा अभिधर्म ग्रन्थ भनेको के हुन् त थाहा पाउनु पर्यो नि। 7 वटा अभिधर्म ग्रन्थ भनेको धम्मसङ्गनी, विभङ्ग, धातु कथा, पुग्गल पञ्यति, कथावट्ठु, यमक, पठान। यो चाहिँ 7 वटा अभिधर्म ग्रन्थ भनेको यो हो। सारिपुत्र पण्डितले आफ्ना 500 जना शिष्यहरूलाई संक्षिप्तले पनि हैन, विस्तृतले पनि हैन, ठिक्क किसिमले दिनुभएको यो उपदेशलाई नै ग्रन्थको रूपमा चाहिँ यसरी 7 वटामा चाहिँ उल्लेख गरिराखेको भयो। अब हामीले पढ्ने चाहिँ के भयो? यो 7 वटा अभिधर्म ग्रन्थमा उल्लेख गरिराखेको, व्याख्या गरिराखेकोलाई संक्षिप्त रूपले मात्र पढ्ने हो। बुझ्नु भयो है? गुरुमा माथिको एकचोटि फेरि देखाउनुस्। माथिको त्यो गाथा हजुर, भावार्थ अलि मैले सारेन, भर्खर सारे। यो माथिको यो त बुकमै छ है। यो बुक पाएको छैन, फेरि पाउँछ कि पाउँदैन भनेर पाउँछ होला। त्यो किताब नयाँ निस्केको हो। होइन, नभए स्क्रिनशट गर्नुस् न। हुन्छ, मैले सार हस् अहिले नयाँ निस्केको भएर त्यो किताब चाहिँ हुन्छ होला है। त्यसो भए यो गाथा चाहिँ यति नै गरौँ न हैन। यो गाथा अब सम्मा समुद्र मटुलङ, यो गाथा एकचोटि तपाईहरुले पनि भन्नुहुन्छ कि? हुन्छ जी, भन्न लगाउँछ है। यो सन्धि धेरै भएको हुनाले यो पढ्नलाई अलिक गाह्रो हुन सक्छ। सम्मा सम्बुद्ध मटुलङ, सस्स धम्म गनुतमं, अभिवादीय पासिसं, अभिधम्मत्थ संगहं। अब तपाईहरुले भन्नुस् त। संक्षिप्तमा भन्नु पर्दाखेरि मैले हैन 3 प्रकारका सधर्म, उत्तम आर्यगण सहित हुनुभएका, शील इत्यादि गुणले कसैसँग समान नहुनु भएका सम्यक सम्बुद्धलाई अभिवादन गर्दछु। अभिवादन गरिसकेपछि अभिधर्मार्थ संग्रहलाई बताउने छु। यति नै हो संक्षिप्तमा भन्नु पर्यो भने है। अझ संक्षिप्तमा भन्ने हो भने मैले बुद्ध धर्म संघलाई अभिवादन गरिसकेपछि अभिधर्मार्थ संग्रहलाई बताउँछु। यति नै भनेको हो। यो यहाँ चाहिँ गुणहरू पनि राखेको हुनाले अलि लामो हुन गएको हो। वास्तवमा छोटकरीमा भन्ने हो भने
मैले बुद्ध धर्मसँगलाई अभिवादन गरिसकेपछि अभिधर्मार्थ सङ्ग्रहलाई बटाउने छु। यति मात्रै है। तर अब यहाँ चाहिँ गुण विशेषणहरू पनि राखेर अर्थ दिएको हुनाले यो लामो हुन गएको हो। अब दोस्रो गाथा जाउँ है। ल आयो अब परमार्थ धर्म 4 वटा। यहाँ परमार्थ आउने हुनाले अघि मैले नभनेको हो। ल अब अर्को गाथामा चाहिँ तट्ठ उता पितम मट्ठा चटुढा परमट्ठटो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा। यहाँ कहाँनिर सन्धि भइरहेको छ भन्दाखेरि उता पितम मट्ठा। यसलाई परच्छेद गर्दाखेरि उता अनि अभितम मट्ठा भनेर यसरी परच्छेद गर्नुपर्छ। निब्बानमितिलाई निब्बानं इति है यो पनि लेखिराख्नु पाए नि हुन्छ। तपाईलाई सन्धिको लागि काम लाग्छ यो। गुरुमा यो पाली आउँदा त्यो सन्धि पनि हामीले गरेर देखाउनु पर्छ कि पर्दैन गुरुमा? पर्दैन। यो चाहिँ अर्थ दिनलाई चाहिँ सजिलो होस् भनेर छुट्याएर दिएको है। अब यसमा पनि यो पहिलो भावार्थ भन्ने चाहिँ तपाईको यो बुकमै कोर्स अफ स्टडीमै भएको अर्थ भयो। अनि तलको चाहिँ संक्षिप्त अर्थ दिएको भयो। अब यहाँ हेर्नुस् तट्ठ भनेर यहाँ छ। तट्ठ भनेको खास त्यस पदमा भनेको त्यति मात्रै अर्थ हो। तर यसलाई चाहिँ विस्तृत रूपले ती 7 अभिधर्म ग्रन्थमा है यो तट्ठको अर्थ हो। तट्ठ यहाँ कहाँ भन्दाखेरि 7 अभिधर्म ग्रन्थमा अघि जुन भनेर आएको एउटा मसङ्गिनी इत्यादि छ नि त्यो 7 वटा ग्रन्थमा भनेको है। अनि उत्ताभितम मट्ठाको अर्थ चाहिँ यो कुशल र स्कन्द आदि सम्पूर्ण भेदले तथागतले बताउनु भएको उट्टाको अर्थ यो है। उट्टाको अर्थ बताउनु भएको त्यति मात्रै हो। बताउनु भएको है। बताउनु भएको त्यति मात्रै अर्थ हो। तर के बताउनु भएको भन्दाखेरि कुशल र स्कन्द आदि कुशल अकुशल अव्याकृत स्कन्द आयतन धातु सत्य त्यस्तो सबै आदिले लिनु पर्यो। यी सम्पूर्ण भेदले तथागतले बताउनु भएको भनेको यो उत्ताको अर्थ भयो। अनि धर्मार्थलाई यहाँ अभिधर्मार्थ नै भनिरहेछ। अभिधर्मार्थलाई अघि अर्थ दिइसकेको भएर अभिधर्मार्थ नै भनेर अर्थ दियो। अनि अर्को के परमट्ठटोको अर्थ। अब परमट्ठटो भन्ने शब्द छ नि त्यसको अर्थ यथार्थ रूपले। यथार्थ रूपले भनेको जस्तो छ त्यस्तै वास्तविक रूपले भनेको यो। र उत्तम स्वभावको हिसाबले भनेको पनि यो परमार्थको अर्थलाई नै 2 किसिमले दिएको भयो है। उत्तम स्वभावको हिसाबले विज्ञान स्कन्द। अब यो चित्तको अर्थ दिएको भयो। यो चित्तलाई चाहिँ विज्ञान स्कन्द रे। यो परमट्ठटोको अर्थ यथार्थ रूपले र उत्तम स्वभावको हिसाबले भनेको परमट्ठटोको अर्थ भयो। अनि चित्तङ भनेको विज्ञान स्कन्द। 5 वटा स्कन्द त थाहा छ नि तपाईलाई? थाहा छ? रूप स्कन्द, वेदना स्कन्द, संज्ञा स्कन्द, संस्कार स्कन्द, विज्ञान स्कन्द भनेर त्यो 5 वटा स्कन्दमा चित्त भनेको चाहिँ विज्ञान स्कन्द हो। त्यसैले यहाँ विज्ञान स्कन्द भनेको है। अनि अब चेतसिकलाई चाहिँ के भनिराख्यो? चेतसिक वेदना आदि 3 वटा स्कन्द। अब यो आदिबाट के लिनु पर्यो? संज्ञा संस्कार। वेदना स्कन्द भयो। संज्ञा स्कन्द, संस्कार स्कन्द। यसलाई चाहिँ 3 स्कन्द समूह भनेको भयो है। भनेपछि स्कन्द कतिवटा गयो? 4 वटा गयो। विज्ञान स्कन्द, वेदना स्कन्द, संज्ञा स्कन्द, संस्कार स्कन्द। चित्तलाई विज्ञान स्कन्द भनेको भयो। चैतसिकलाई चाहिँ 3 वटा स्कन्दमा देखाएको भयो। अब बाँकी रह्यो रूपङ। रूपङलाई यहाँ भूत र उपादान रूप अनुसार भेद भइरहेको रूपस्कन्द। रूपस्कन्द पनि
संक्षिप्तमा चाहिँ दुई प्रकारले विभाजन गरिरहेको छ। भूत रूप भनेर पृथ्वी आपो तेजो वायु भनेर यो 4वटा, अनि यो 4वटालाई आधार लिएर उत्पन्न हुने रूपलाई चाहिँ उपादान रूप भनिन्छ। त्यो 24 प्रकारका छन् है। रूप चाहिँ विस्तृत रूपले भन्ने हो भने 28, महाभूत 4वटा, उपादान रूप 24वटा। यसरी भेद भइरहेको रूप स्कन्ध रे। अब रूपको पनि सकियो यहाँ है, चित्त चैतसिक रूप सक्यो। अब निर्वाणलाई देखाउनुहुन्छ यहाँ। मार्ग अनि फलको आरमण भइरहेको असंस्कृत धर्म निर्वाण। निर्वाण मात्र नभनिकन यो निर्वाण भनेको कस्तो, मार्ग फलको आरमण, मार्ग फलको चाहिँ विषय वस्तु है। अनि असंस्कृत धर्म, संस्कृत होइन असंस्कृत धर्म निर्वाण है। यसरी चाहिँ 4 प्रकारले रहेको छ भने यो विस्तृत रूपले अर्थ दिएको भयो। अब त्यसलाई संक्षिप्तमा अर्थ दिँदाखेरि त्यस अभिधर्मस्थ संग्रह भन्ने पदमा भनिएका अभिधर्मका अर्थहरू परमार्थ हिसाबले चित्त चैतसिक रूप र निर्वाण गरी सम्पूर्ण भेदले 4 किसिमका छन्। अब यो गाथाको संक्षिप्त अर्थ के भयो त भन्दाखेरि अभिधर्ममा हैन, यो 4 प्रकार अभिधर्ममा भनेको 7वटा अभिधर्म ग्रन्थमा देखाइएका धर्महरू के त भन्दाखेरि परमार्थको हिसाबले चित्त चैतसिक रूप निर्वाण यो 4वटा नै हुन् भनेको भयो। अब यो 4वटालाई फेरि तल एकचोटि चाहिँ यो विस्तृत रूपमा पनि आउन आइसक्यो, तर ठ्याक्क अर्थ चाहिँ आएको छैन। त्यसैले परमार्थ धर्म 4वटा भनेर फेरि मैले तल दिइरहेको छु। चित्त है, चैतसिक रूप निर्वाणमा चित्त केलाई भनिन्छ त भन्दाखेरि साधारण अर्थमा चित्त भनेको मन हो। मन है, थाहा पाउने स्वभाव भएको मन, आरमण विषय वस्तुलाई जान्ने थाहा पाउने स्वभाव भएकोलाई मन भनिन्छ नि हैन, चित्त। अनि चैतसिक भनेको चित्तमा मिल्ने स्वभाव रे, चित्तमा उत्पत्ति हुने, चित्तमा मिल्ने भनेको चित्त सँगसँगै उत्पन्न हुने। तपाईहरुले 7 क्लासमा पढ्नु भइसक्यो। चैतसिकको लक्षण 4वटा सम्झनु भएको छ। चित्त सँगसँगै उत्पन्न हुने, चित्त सँगसँगै निरोध हुने, चित्तले ग्रहण गरेको आरमणलाई नै ग्रहण गर्ने, चित्तले जुन वस्तुको आधार लिएको हो त्यसैलाई नै आधार लिएर उत्पन्न हुने है, यो लक्षण भएको धर्मलाई नै के भनिन्छ, यो 4वटा लक्षण भएको धर्मलाई नै चैतसिक भनेर भनिन्छ। अनि रूप शीत उष्ण भनेको यो सन्धि भइरहेछ यहाँ। शीत उष्ण आदि विपरीत कारणले परिवर्तन हुने स्वभाव धर्म भनेको यो बदलेर जाने स्वभाव छ है। कसरी परिवर्तन हुन्छ, चिसोले पनि परिवर्तन हुन्छ। मैले भन्न लगाउँदाखेरि मात्र तपाईहरुले चाहिँ गाथा भन्न लगाउने बेलामा अनम्युट गरेर अरु बेला म्युट गरेर राख्नुस्। अब यहाँ यो रूपमा हैन, यो बदलेर जाने परिवर्तन हुने, कसरी परिवर्तन हुने त, चिसोले पनि परिवर्तन हुने। चिसो भयो भने जाडो महिनाको समयमा हैन, अब चिसो हावा चल्छ, हाम्रो शरीरमा पर्यो भने सानसानो खतिरा आउँछ नि, कैचो भएर आउँछ है त्यो परिवर्तन भएको। अनि एकदम गरम भयो भने के हुन्छ, पसिना आउँछ नि, यो रूपमा परिवर्तन भएको भनेको त्यसलाई भनेको। अनि भोक प्यासको कारणले पनि परिवर्तन हुन्छ। शस्त्र अस्त्रले प्रहार गर्यो भने पनि परिवर्तन, लामखुट्टेले टोक्यो भने पनि हैन फोका आउँछ, रातो भएर फोका आउने, त्यो परिवर्तन भएको भयो। बुझ्नुभयो? यसरी चाहिँ यो बदलिने स्वभाव भएकोलाई चाहिँ रूप भनेर भनिन्छ। निर्वाण भनेको वान रूपी तृष्णाबाट अलग भएको स्वभाव रे, तृष्णालाई यहाँ वान भनिराखेको छ। बाणले चाहिँ अब एक ठाउँबाट बाण चाहिँ बाणले हान्यो भने अर्कोमा ट्याप्प पर्न जान्छ नि, अर्को चिज वस्तुमा। त्यस्तै नै यो त्यस्तो हुने हुनाले नै तृष्णालाई चाहिँ
तृष्णाले पनि तृष्णाको स्वभाव पनि कस्तो आसक्त हुने स्वभाव छ। त्यसैले बाण ऋषि बाणसँग दाजेर देखाएको भयो। तृष्णाले एक जन्म र अर्को जन्मलाई जोडिदिने भएकोले तृष्णालाई बाण भनिन्छ है। एउटा जन्मबाट अर्को जन्ममा जोडिदिन्छ। अनि बाण रूपी तृष्णाबाट अलग भएकोले निर्वाण भनेको हो। यो ब्रह्मा देव मनुष्यहरू, हामी मानिसहरू मात्र होइन, ब्रह्मा देव मनुष्यहरू त्यस्तै पशु पन्छीहरू जति पनि छन् सबै तृष्णाकै कारणले यो संसारमा हैन यो भव चक्रमा चाहिँ बारम्बार घुम्नु परेको हो। अनि तृष्णाबाट अलग भयो भने फेरि जन्म लिनु पर्दैन, सबै दुःख शान्त हुन्छ। त्यस्तो सबै दुःख शान्त भएकोलाई नै चाहिँ के भनिन्छ, निर्वाण भनेर भनिन्छ। त्यो निर्वाण चाहिँ बाण रूपी तृष्णाबाट अलग भएको हुनाले एकदम चाहिँ शान्त भएको हुन्छ। त्यसैले निर्वाणलाई परम शान्तको अवस्था, शान्तिको अवस्था भनेर भनिरहेको हुन्छ नि हैन। अनि निर्वाण पनि सौपादिशेष निर्वाण अनुपादिशेष निर्वाण भनेर दुई प्रकारका छन्। जस्तो कि यो सौपादिशेष निर्वाण भनेको शरीरलाई बाँकी राखेर हैन सम्पूर्ण तृष्णाबाट अलग भएको अवस्थालाई अथवा निर्वाणलाई सौपादिशेष निर्वाण भनेर भनिन्छ। जस्तो कि भगवान बुद्धले बोधि वृक्ष मुनि सम्यक समुद्र प्राप्त गर्नु भएको त्यो चाहिँ सौपादिशेष निर्वाण भयो। अनि स्कन्द शरीर पनि बाँकी नरहेकोलाई अनुपादिशेष निर्वाण भनिन्छ। भगवान बुद्ध 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण हुनु भएको त्यो चाहिँ अनुपादिशेष निर्वाण भयो। र यति विस्तृत रूपमा त चाहिँदैन, पछि हामीले यो पढ्नु पर्छ अलग अलग। अब यो एक एकवटा गरेर यही अभिधर्मको बारेमा पढ्ने भनेकै यो चित्त चैतसिक रूप निर्वाणको बारेमा नै पढ्ने हो। सबभन्दा पहिले चित्तकाण्ड विस्तृत रूपमा आउँछ, अनि पछि चैतसिक काण्ड भनेर हैन, अनि प्रकीर्णक काण्ड, विठी मुक्त काण्ड भनेर यो चित्त चैतसिक दुवैसँग सम्बन्ध राखेर आउँछ। अनि पछि चाहिँ रूप काण्ड, रूप र निर्वाणलाई चाहिँ सँगै देखाइरहेको छ। यसरी हामीले अब विस्तृत रूपले त्यो पढ्नुपर्छ। अहिलेलाई तपाईले संक्षिप्त रूपले बुझे नि पुग्छ है। अब अर्को यहाँनिर बुझ्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि परमार्थको बारेमा अब यहाँ अलिकति चाहिँ बुझ्नुपर्ने कुराहरू छन्। अब सबभन्दा पहिले प्रज्ञप्ति र परमार्थ भनेर दुईटा छ। प्रज्ञप्ति भनेको के हो, प्रज्ञप्ति भनेको के हो, अनि त्यो बुझ्यो भने परमार्थलाई बुझ्नै पनि सजिलो हुन्छ। हाम्रो यो व्यवहारिक प्रयोजनको निम्ति हैन यस्तो यस्तो आकार प्रकार गुण भएको प्राणीलाई यो भनिन्छ त्यो भनिन्छ भनेर हैन। अब उपमाको लागि यस्तो यस्तो भनेको अब यो चारटा खुट्टाले टेकेर हिँड्ने पुच्छर भएको प्राणीलाई कुकुर भन्ने हैन, अनि दुईटा खुट्टा भएको सिधा उभिएर सिधा हिँड्नेलाई चाहिँ मानिस भन्ने इत्यादि प्रकारले। अनि यो माटोको ढिस्कोलाई पहाड इत्यादि किसिमले छ नि। यो नदी वन जङ्गल घर खेत देव ब्रह्मा पदार्थ र प्राणी भन्ने चाहिँ जति पनि नाउँहरू छन् ती सबै प्रज्ञप्ति हुन् है। हाम्रो व्यवहारमा प्रयोग गर्ने, व्यवहारमा हामीले जति पनि प्रयोग गरिराख्छ नि शब्दहरू त्यो सबै प्रज्ञप्ति। म भन्छौँ, हामी भन्छौँ हैन, तिमी भन्छौँ, महिला पुरुष यो सबै प्रज्ञप्ति नै हुन्। अनि हामीलाई पनि यो व्यवहारमा चिन्हको निम्ति आमा बुवाले नाम राखिएको छ नि हैन, आफ्नो नाम छ नि। यदि नाम राखेन भने के हुन्छ, सबै मानिस भन्यो भने कसलाई बोलाएको त्यो थाहा हुँदैन नि। त्यसैले हरेक व्यक्तिको प्रत्येक व्यक्तिको आफ्नो नाम हुन्छ, अनि त्यसैले नै हामीले चिन्ने गर्छौं। यो नाम पनि के हो, प्रज्ञप्ति नै हो। हामीले जुन लोक व्यवहारमा प्रयोग गरिराखेको हो त्यो सबै चाहिँ प्रज्ञप्ति भयो है।
अनि यो प्रज्ञप्ति चाहिँ यथार्थ रूपले वा साँच्चै नै विद्यमान भएको टर्म होइन, हराएर जाने खालको हो। अनि यो परिवर्तन पनि भएर जान्छ। तर परमार्थ भनेको चाहिँ यथार्थ रूपले विद्यमान रहेको स्वभाव धर्म, त्यो चाहिँ परिवर्तन हुँदैन। यथार्थ सत्य हो, यो चाहिँ वास्तविक सत्य हो। अब उदाहरणको लागि बनाउन हैन, तपाईहरुले पात्र भनेको थाहा छ? पात्र देख्नु भएको छ? पात्र माटोको बनाइराखेको हुन्छ नि, माटोको पात्र भनेपछि यो गोलो आकारको अनि ठुलो मुख भएको पारो हो है। त्यो गोलो आकारको ठुलो मुख भएकोलाई हामी पात्र भनेर भन्छौं। तर त्यो पात्रलाई है, त्यो पात्रलाई फुटाल्यो भने चाहिँ के हुन जान्छ? टुक्रा टुक्रा हुन जान्छ। अनि त्यो टुक्रा टुक्रा भएपछि त्यसलाई पात्र भनिन्छ? भनिँदैन। त्यसको पात्र भन्ने पुरानो नाम चाहिँ हराएर जान्छ है। त्यो भनेको है। त्यसैले यो पात्र भन्ने जुन नाम प्रज्ञप्ति यो सधैँ रहिरहने खालको नभई अनि चाहिँ परिवर्तन हुन जान्छ। त्यो पात्रलाई पछि गएर के भन्छ? माटोको टुक्राहरू भन्छ त्यो फुटिसकेपछि। त्यस्तै नै अब टेबल बनाउन हैन, टेबलमा भए माथि फ्ल्याट हुन्छ अनि तल चारवटा खुट्टा हुन्छ। अब टेबलको त्यो खुट्टाहरू निकालिदियो भने त्यसलाई चाहिँ टेबल भनेर हामी भन्छौं? त्यो टेबल भन्ने नाम हुँदैन। खाली के हुन्छ? काठको फ्ल्याट भनेर हुन्छ है, काठको टुक्राहरू भनेर हुन्छ। त्यो टेबल भन्ने नामै हराएर जान्छ। त्यो चाहिँ प्रज्ञप्तिको स्वभाव भयो। तर परमार्थ भनेको के हो र भन्दाखेरि त्यसरी चाहिँ हराएर जाँदैन, यथार्थ रूपमा त्यो भइरहन्छ। अब अहिलेकै त्यो पात्रको उपमा नै भनौँ न हैन, जुन त्यो पात्र चाहिँ फुटेर गयो, फुटेर गइसकेपछि त्यसलाई हामीले छोएर हेर्यो भने कडा स्वभाव छ कि छैन? त्यो कडा स्वभाव हुन्छ नि, त्यो पृथ्वी धातुको स्वभाव हो। पृथ्वी धातु भनेको परमार्थ धर्म हो। त्यो चाहिँ माटोको टुक्रालाई सानो टुक्रा गरे पनि, पात्र फुटेको जुन टुक्रा छ नि त्यसलाई सानो टुक्रा गरे पनि त्यो कडा स्वभाव चाहिँ रहि नै रहन्छ। त्यसरी चाहिँ यो परिवर्तन नहुने स्वभावलाई चाहिँ परमार्थ भनेर भनिन्छ। त्यसैले यो परमार्थमा दुईटा शब्द मिलेर बनिरहेको छ। परमर्थ यो पाली शब्दमा परम र अर्थ भन्ने दुईटा शब्द है। अनि परम भनेको उत्तम अथवा प्रधान, मूल प्रधान भन्ने अर्थ। एउटा चाहिँ के उत्तम भन्ने अर्थ, यो परमर्थ छ नि, परमर्थमा परम र अर्थ भनेर दुईटा शब्द यसमा छ। परम भनेको चाहिँ उत्तम अथवा प्रधान भएको भन्ने अर्थ दिन्छ है। अनि अर्थ भनेको अर्थ भइहाल्यो। अर्थ भनेको यहाँ स्वभावलाई भनेको हो। यो चित्तको, अब यसलाई अलिकति म व्याख्या गर्न चाहन्छु। चित्तको चाहिँ यो स्वभाव भनेको के त भन्दाखेरि आरमन विषय वस्तुलाई जान्ने अथवा थाहा पाउने स्वभाव। त्यो चाहिँ परिवर्तन हुँदैन। जुनसुकै व्यक्तिमा पनि चित्तको स्वभाव, जान्ने स्वभाव, थाहा पाउने स्वभाव। त्यस्तै पशु पन्छीहरूमा पनि चित्तको स्वभाव भनेको जान्ने, थाहा पाउने। यो परिवर्तन चाहिँ हुँदैन। देवताहरूमा पनि त्यस्तै, अरू ब्रह्माहरूमा पनि त्यही स्वभाव हुन्छ। अनि अर्को भनौँ, अब चैसिकको बारेमा लिनु पर्यो भने लोभको स्वभाव, लोभको चाहिँ लोभ्याउने स्वभाव। यो लोभ्याउने स्वभाव मनुष्य, देव, ब्रह्मा आदि विभिन्न सत्वहरूमा उत्पन्न भए तापनि लोभ गर्ने स्वभाव चाहिँ एउटै हुन्छ, परिवर्तन हुँदैन। कुकुरमा भएको लोभ र मानिसमा भएको लोभ स्वभावमा चाहिँ समानै हुन्छ। त्यसरी चाहिँ कुनै फरक वा यो बदल नहुने वास्तविक स्वभावलाई नै उत्तम भनिएको हो। फरक नहुनेलाई उत्तम भनिएको। फेरि अर्को तरिका चाहिँ यो प्रधान वा प्रमुख भन्ने अर्थ कस्तो भन्दाखेरि मनुष्य, देव, ब्रह्मा हैन, पृथ्वी, जल, वन, पहाड इत्यादि रूपले चाहिँ द्रव्य वस्तु, यो प्रकृति समूह चाहिँ जतिसुकै बढी भए तापनि मूल सार लिने हो भने चाहिँ
चित्त चैसिक रूप निर्वाण यसबाट चाहिँ अलग अरु केही पनि भेटिँदैन यसबाट अलग अरु केही पनि भेटिँदैन अघि पात्रको उपमा दिए पात्रलाई छोएर हेरे पनि त्यसमा चाहिँ कडा स्वभाव छ त्यो फुट्यो भने त्यो माटोको टुक्रा टुक्रा हुन्छ त्यसलाई छोयो भने पनि त्यो कडा स्वभाव पृथ्वी नै रहिरहन्छ सानो कण घटियो भने पनि त्यो पृथ्वीको कडा हुने स्वभाव त्यो रहिरहन्छ त्यो स्वभावबाट अलग हुँदैन है त्यसैले चाहिँ यो चित्त इत्यादि चारवटा टर्मलाई परमार्थ भनेको हो भनेर हामीले बुझ्नु पर्यो है 60 क्लासको किताबमा पनि छ यो प्रज्ञप्ति र परमार्थको बारेमा ल अब यति भए पुग्छ अब यो गाथालाई एकचोटि तपाईहरुले पनि पढ्नुस् है अनम्युट गरेर पढ्नुस् तट्ठ उटा पितमठा चटुढा परमठटो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा तट्ठ उटा पितमठा चटुढा परमठटो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा अब तपाईहरुले भन्नुस् यो 7 अभिधर्म ग्रन्थमा यो बताइआएको अभिधर्म परमार्थ धर्महरू चित्त चैसिक रूप निर्वाण भनेर 4 प्रकारका छन् भनेको भयो यो संक्षिप्त रूपले भन्दाखेरि ल अब यो गाथाहरू पनि कण्ठ गर्नुपर्छ है अहिले पाली पनि कण्ठ गर्नुपर्छ तपाईहरुले त्यतिकै पढेर मात्र बुझेर मात्र पनि पुग्दैन 7 क्लासमा पनि पढिसकेको भयो तर पाली चाहिँ पढ्नु भएको छैन अहिले पाली पनि कण्ठ गर्नु पर्यो अब चित्त काण्डको विस्तृत रूपमा आउँछ है अघि चाहिँ यो तट्ठउटा पितमठा गाथाले चाहिँ परमार्थ धर्म 4 वटालाई संक्षिप्तले देखाएको भयो अब यो चित्तको बारेमा विस्तृत रूपले आउँछ अब है हेडिङ चाहिँ 4 वटा देखाइसकेपछि अब 4 वटा धर्म मध्ये अब चित्त काण्ड सुरु भयो अब चित्तको बारेमा विस्तृत तट्ठ चित्तं ताव चतुविधं होति कामावचरं रूपावचरं अरूपावचरं लोकोत्तरं चेति यहाँ त सन्धि एउटा मात्रै छ च इति भनेर गर्ने एउटा सजिलो छ संक्षिप्त रूपमा देखाइआएको ती 4 अभिधर्मार्थ मध्ये चित्त चैसिक रूप निर्वाण मध्ये भनेको भयो अहिले मैले सर्वप्रथम संक्षिप्तले देखाउनु पर्ने चित्त है चित्त चाहिँ कतिवटा छन् त भन्दाखेरि 4 प्रकारका छन् कामावचर रूपावचर अरूपावचर र लोकोत्तर पनि 4 प्रकारका छन् परमार्थ धर्म 4 प्रकारका छन् 4 प्रकारका मध्ये हैन यो चित्त पनि 4 प्रकारका भयो कामावचर चित्त रूपावचर चित्त अरूपावचर चित्त र लोकोत्तर चित्त एउटा सजिलो छ यो गाथाको अर्थ है भूमि भेदको आधारमा 4 प्रकारका चित्त भनेर यो 4 प्रकारको चित्तलाई देखाएको भयो अब यो 4 प्रकारको चित्तमा यहाँ एकचोटि हेर्नुस् त यो चाहिँ तट्ठ चित्तं ताव भनेको चित्त काण्डलाई चित्त काण्डको विस्तृत रूपमा देखाउने गाथा यो भइहाल्यो यहाँ चित्त भूमिको आधारमा भनेको भूमि 4 प्रकारका छन् त्यसैले चित्त पनि 4 प्रकारको भएको भयो भूमि भूमि प्राणीहरूको निवास अथवा वासस्थानलाई
भूमि भनेर भनिन्छ र यसलाई ओकाश्लोक भनेर पनि भनिन्छ है सट्टो प्राणीहरू बस्ने ठाउँलाई नै भनेको हो यो भूमि भनेर यहाँ कामावचर चित्त भनेको कामावचर भूमिमा है प्राय गरेर अथवा धेरै जसो गरेर उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनिन्छ कामावचर भूमि भनेको 11 वटा छन् कामावचर भूमि 11 वटा हैन 11 वटा भनेको अब यो विस्तृतमा पढ्दाखेरि हामीले पछि पढ्नुपर्छ अब अहिले संक्षिप्तमा कामावचर भूमिमा धेरै जसो गरेर उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनिन्छ रूपावचर भूमिमा धेरै जसो गरेर प्राय गरेर उत्पन्न हुने चित्तलाई रूपावचर चित्त अब यो भूमि पनि एकैचोटि भनिहालौँ न कामावचर भूमि भनेको जम्मा चाहिँ 11 वटा छन् है अब त्यो 11 वटा के हुन् त भन्दाखेरि अपाय भूमि 4 वटा अपाय भूमि 4 वटा अनि काम सुगति भूमि 7 वटा अब त्यो काम सुगति भूमि 7 वटा भनेको के हुन् त भन्दाखेरि मनुष्य लोक एउटा भयो अनि देवलोक 6 वटा त्यसैले अपाय 4 वटा मनुष्य लोक एउटा देवलोक 6 वटा गर्दाखेरि 11 वटा भयो यो चाहिँ कामावचर भूमि 11 वटामा प्राय जसो गरेर अथवा धेरै जसो गरेर उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनिन्छ रूपावचर चित्त भनेको रूपावचर 16 वटा भूमिमा है भूमिमा प्राय गरेर उत्पन्न हुने चित्तलाई रूपावचर चित्त अब अरूपावचर चाहिँ कतिवटा छन् त भन्दाखेरि अरूपावचर भूमि 4 वटा त्यसैले अरूपावचर भूमि 4 वटामा प्राय गरेर उत्पन्न हुने चित्तलाई अरूपावचर चित्त लोकोत्तर चित्त चाहिँ यो के भन्छ त अब यसलाई यो लोकबाट लोक 3 वटाबाट उत्तीर्ण भएको चित्त है यो लोक 3 वटाबाट उत्तीर्ण भएको चित्त त्यसैले यो चाहिँ खास भूमिको हिसाबले हैन लोक 3 वटाबाट उत्तीर्ण भएको हिसाबले चाहिँ यहाँ लोकोत्तर चित्त भनिराखेको भयो अनि यो चित्तलाई चाहिँ के को आधारमा यसरी क्रम मिलाएर देखाएको हो त यो पनि हामीले अलिकति बुझ्नुपर्छ यो 4 प्रकारका चित्तहरू मध्ये कामावचर चित्त चाहिँ हीन है एकदम कमसल खाले चित्त यो हीन अनि रूपावचर चित्त चाहिँ उत्कृष्ट अरूपावचर चित्त चाहिँ रूपावचर चित्त भन्दा उत्तम भएकोले चाहिँ उत्कृष्ट स्तर भयो यो उत्कृष्ट स्तर अनि यो लोकोत्तर चित्त चाहिँ अरूप चित्त भन्दा पनि उत्कृष्ट भएकोले उत्कृष्टतम यो चाहिँ यो हाम्रो डिग्री छ नि सुपरलेटिभ डिग्री त्यस्तो कम्प्यारेटिभ सुपरलेटिभ डिग्री भनेर पर्छ नि त्यो किसिमले पनि राखेको भयो डाँजेर सबभन्दा उत्कृष्ट के भयो त चित्त यसरी चाहिँ यो हीन उत्कृष्ट स्तर र उत्कृष्टतम हिसाबले चाहिँ क्रम मिलाएर देखाएको भयो नेपाली भाषाबाट भन्नु पर्यो भने हीन उक्कठतर र उक्कटतम हिसाबले क्रम मिलाएर देखाएको यो सबभन्दा हीन कामावचर भयो कामावचर भन्दा चाहिँ उत्तम रूपावचर भयो हैन रूपावचर भन्दा पनि उत्तम चाहिँ अरूपावचर अब लोकोत्तर त दार्जनलाई नै छैन सबभन्दा उत्तम भयो त्यसैले उत्कटतम यो हिसाबले चाहिँ यो क्रम यहाँ चाहिँ देखाएको भयो त्यतिकै यो कामावचर रूपावचर अरूपावचर लोकोत्तर भनेर देखाएको होइन यसमा कारण छ हीन हैन उत्तम अनि चाहिँ झन् उत्तम सबभन्दा उत्तम भनेर यसरी देखाएको भयो है बुझ्नुभयो ल आजलाई यति नै गरौँ न केही प्रश्न छ भने सोध्नुस् नबुझेको छ भने अनि हामी चाहिँ अब यो कामावचर चित्त विस्तृत रूपले जाने अब नेक्स्ट विकमा अर्को हप्तामा चाहिँ विस्तृत रूपले जाने भयो
गुरुमा हजुर एउटा सोध्नु यो भावार्थमा चाहिँ यो संस्कृत र असंस्कृत भन्नाले कसरी व्याख्या भएको असंस्कृत धर्म यो भन्नाले? संस्कृत है यहाँ संस्कृत असंस्कृत भन्ने शब्द यो निर्वाणकोमा आइरहेछ निर्वाणकोमा असंस्कृत भनिरहेछ यो चाहिँ कर्म चित्त ऋतु आहारले बनिने भयो भने त्यसलाई संस्कृत भनिन्छ है कर्म चित्त ऋतु आहारको कारणले बनिनेलाई चाहिँ संस्कृत भनिन्छ त्यसबाट अलग्ग भएकोलाई असंस्कृत भनिन्छ निर्वाण भनेको कर्म चित्त ऋतु आहारको कारणले बनिने होइन नि त्यसैले असंस्कृत भयो मर्मत गर्न हुने मर्मत गर्न नहुने भन्ने अर्थ पनि हो गुरुमा प्रतिवेदको एकचोटि फेरि भनिदिन्छ कुन चाहिँ प्रतिवेद प्रतिवेद हजुर यो चाहिँ परियति प्रतिपट्टि प्रतिवेदलाई प्रतिवेद भन्नुभएको है हजुर तपाईले हजुर गुरुमा प्रतिवेद भनेको यथार्थ रूपले हामीले चाहिँ जान्नुपर्ने हैन जान्नुपर्ने यो मार्गफल ज्ञानलाई भनेको अब संक्षिप्तमा त्यो बुझ्ने गरी भन्नु पर्यो भने हामीले चाहिँ पहिले परियति अध्ययन गर्यो अनि त्यसलाई चाहिँ अध्ययन गर्नेलाई परियति भयो अनि प्रतिपट्टि भनेको अभ्यास गर्ने भयो अभ्यास गरेर प्राप्त भएको ज्ञानलाई चाहिँ प्रतिवेद भनेर भनिन्छ अब उदाहरणको लागि भनौँ हामी ध्यान भावना सबभन्दा पहिले हामीले चाहिँ ध्यान भावना अभ्यास गर्ने विधि तरिका सिक्छौँ त्यो विधि तरिका सिकेको परियति भयो है अनि त्यो विधि तरिका अनुसार अभ्यास गरेको प्रतिपट्टि भयो अनि त्यो तरिका अनुसार अभ्यास गर्दै जाँदाखेरि यो विपश्यना ध्यान भावना अभ्यास गर्दै गयो भने क्रमिक रूपले अनि हामीमा ज्ञान हासिल भएर आउँछ है म मेरो भनेको छैन आत्मसत्व जीव भनेर छैन साँच्चै भनेको भएको के त भन्दाखेरि नाम रूप धर्म मात्र छ भनेर हामीमा चाहिँ अवबोध भएर आउँछ त्यो प्रतिवेद भयो अनि निरन्तर रूपले अभ्यास गर्दै गयो भने यी धर्महरू कारण कार्य सम्बन्धित भएर उत्पन्न हुँदो रहेछ भनेर थाहा हुन्छ त्यो प्रतिवेद भयो अनि निरन्तर रूपले फेरि अभ्यास गर्दै गयो भने सम्पूर्ण धर्महरू यो नाम रूप धर्महरू अनित्य रहेछन् दुःख रहेछन् अनात्म रहेछन् भनेर त्यसरी थाहा पाएर आउने त्यो चाहिँ प्रतिवेद भयो अनि त्यस्तै अभ्यास गर्दै गयो भने मार्ग फल ज्ञान प्राप्त हुने हैन निर्वाणलाई साक्षात्कार गर्ने यो सबै प्रतिवेद बुझ्नुभयो अरु केही प्रश्न छ छैन भने यति नै गरौँ अनि अर्को हप्तामा पनि अब केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ